सद्भाव एजुकेसन कावसोतीमै माया र विश्वास प्रदान गरी नवलपरासीमै उत्कृष्ट बनाउन सहयोग गर्नुहुने सम्पूर्ण विद्यार्थी शुभचिन्तक र सरोकारवालाहरूलाई विशेष आभार व्यक्त गर्दै सद्भाव एजुकेसन कावसोतीमै माया र विश्वास प्रदान गरी नवलपरासीमै उत्कृष्ट बनाउन सहयोग गर्नुहुने सम्पूर्ण विद्यार्थी शुभचिन्तक र सरोकारवालाहरूलाई विशेष आभार व्यक्त गर्दै र तपाईको विश्वासलाई आत्मसात गरी जापान जान चाहने विद्यार्थीहरूमा हामी अझ थप जिम्मेवार र परिष्कृत भएको जानकारी गराउँदछौँ। वर्तमान सन्दर्भमा जापान सरकारले नेपालबाट कामदार भिजामा विभिन्न शीर्षक अन्तर्गत कामदारहरू लैजाने हुँदा आवश्यक तयारी कक्षा सुरु भइसकेको जानकारी गराउँदछौँ। साथै अस्ट्रेलियाको लागि IELTS तयारी र भिजा प्रोसेसिङको लागि यस नवलपुरकै पहिलो र अत्याधिक भिजा लगाउन सफल सद्भाव एजुकेसनलाई सम्झनुहोस्।